Parmani, Kushkiyane, Aba Jokshkita, the Hiramashu Parla Aba, America, and Nepal, and the Parang the Kyo. America, but say, gave money exchange with their energy. America, Aba toilet got a day, plus one of the answer. Nepal, much a polar sort of toilet over there. Aba Parigo Patatina, look at a toilet got the 48 shed with which Shabajan got a shed to Ponakurao. Aba Pani Udena Parigo Patatina, Aba Druga, Pati, Kekanucha for the Harry, today exchange with which Aba Ketchabata, America Mate, Jobisha Gata Patiocha. Nepal Mate, Java Patiocha, Toshere, I just don't check. Patia. Modern chicha the Kanta Majancha, mobile co battery charger and a paro, laptop charger and a paro, Yatata Kuta, Utata Kuta, Chute Majancha. Aba, America Mache, was first by GPS Shalamucha, whatever Taka, Tama Taka Puradicha. Aba, Depal Mache, not how much Jana Porevane, Gari Vata Jarada, Katajani, Gagari, Vanera. Yeah, love is life.
Long is life, Kema Tama Dime, and not Osara Negan. Look, I got you for short to Pastor Rilla. What's the little? एक दिन पर आए इतके बसिरहे को थिए अब मोबाइल मा चाहिँ छुछुस मिस गरायो अब चाहिँ कस्ली मिस गराने रहेछ भनेर यसो चेक गर्दै माछाले भने रहेछ ल अब माछाले पके माछा मारे बोला भनेर यसो पछि लिएर खोलातिर हिँडेको एउटा माछा छैन अब माछा चाहिँ कहाँ गएछ भनेर यसो घर घर क्यालेन्डर हेर्दा भ्यालेन्टाइन डे रहेछ सबै माछा माछीले लिएर कता कहाँ बसेकन बसेकन भने अब एउटा सायरी पनि भन्न गइरहेको छु साथीहरूले भन्ने गर्थे हेरपल्छी त यत्रो भइसकेछस् मलाई थाहा थिएन साथीभाइले भन्ने गर्थे हेरपल्छी त यत्रो भइसकेछस् मलाई थाहा थिएन आफू त परियो सोझो मान्छे प्लस टू पढ्दा कुनै केटीले आइलो मि भनेर गालाई चुप पाइदिएन लिएर बारिया पाट्या पुर्याउने बानी हो अब चाहिँ एकचोटि कुरा के भन्छ भन्दा तिनजी युवती चाहिँ मरेर यमराज कहाँ गएछ अब युवती चाहिँ मरेर यमराज कहाँ गइसकेपछि यमराजले चाहिँ पहिले त्यसलाई तिमीले किस खाकी छौ कि छैन भनेर सोध्दा बिहेभन्दा अगाडि भनेपछि नदातिर पठाइदिएछन् अनि दोस्रो युवतीलाई चाहिँ तिमीले किस खाकी छौ कि छैन भनेर सोध्दा बिहेभन्दा पछाडि खाएको थिए भनेपछि स्वर्गतिर पठाइदिएछन् अनि पालो आयो अन्तिम युवतीको अनि तिमीले चाहिँ किस खाकी छौ कि छैन भन्दा अहिलेसम्म खाएको छैन भनेपछि कुनातिर बोला चाहिँ अब यमराज पनि केही भयो होला जस्तो छैन अब यसमा पनि एउटा सायरी छ मेरो रगत तिम्रा लागि टोमेटोको झोल भएछ मेरो रगत तिम्रा लागि टोमेटोको झोल भएछ मैले दिएको लभ लेटर तिम्रा लागि चटपटेको खोल भएछ अब चाहिँ के भन्छ भन्दा एक दिन हर्केर श्यामे गएर चाहिँ विदेश जाने भनेर हिँडेछ अब विदेशमा जाने भनेपछि यसो प्लेनमा चढ्दाखेरि हर्केलाई एकदमै पिसाब लागेछ अनि चाहिँ प्लेनकै टोइलेटमा पिसाब फेर्न गएछ अनि फर्केर आउँदा चाहिँ हर्केको पार्टी एकदमै चिसो रहेछ अनि श्यामेले चाहिँ होइन हर्के तेरो पार्टी एकदमै चिसो भए त के गरी छोडेर सोध्दा हेर्न र श्यामे प्लेनको धोका अडीको झ्यालमा त शरीर त कुनै पनि अङ्ग बाहिर ननिकाल्यो भनेर रहेछ त्यही भएर पाइप ननिकालिकन हान्थ्यो मैले त भनेको अब चाहिँ नेपालमा चाहिँ आयो भन्ने सोच एकदमै खटेरा मलाई जस्तो छ अब एउटा मान्छेले एक दिन आयो भनिदिएछ सबै जनताहरू झ्यालबाट फस्दाखेरि कसैको खुट्टा छ कसैको टाउको छ लास्टमा के आएको रहेछ भनेर सोद्धाखेरि एउटा बच्चाले पिसाब पो आएको रहेछ अब चाहिँ मेरो भति ज्वाइन्टेलाई मैले पहिला चाहिँ भन्ने गर्थेँ हेरपट्टि ज्वाइन्टे केही गरिकन भुच्यालो आयो भने घरको खाटी पनि रुक्नुपर्छ भनेको थिएँ एक दिन भट्टी ज्वाइन्टे त चौरमा यत्तिकै बसेको थियो भुइँचालो आउँदा चाहिँ हैचो नपट्टा तपुरेर घरको खाट पनि पो लुकेछ होइन